चटपटे होइन भाइ, यहाँ पानीपुरी मात्र बेचिन्छ। चटपटेमा धेरै पिरो भयो भने अनि यो चटपटे त पानीपुरीमा धेरै पिरो भयो भने हाल्नलाई हो। अब पोइल जाने खालको केटा माग्न खानन् क्या र अहिलेसम्म चटपटे खानु पनि खानन् खानुहुन्छ। प्लेट बनाइदिन्छु, खान्छु नि। कति प्लेट बनाउँ? अनि यो गाडा पनि चोरेर त होइन नि? यो गाडा त बहिनी मेरो है, प्लिज। के थाहा चोरेकै पैसाको हो कि बुढे त पैसा चोर, बुढी पनि चोर हुनुहुन्छ। हाम्रो पनि केही रहेन, मैले आफै कमाएर गरेको। मलाई त यो पानीपुरी पनि मिसावट जस्तो लागिरहेको छ है। त्यही भनेको छोरो खै त खुबै मिसावट लाग्छ पनि यता आउँ यहाँ खाने भए न त गए हुन्छ। टन्ने मान्छे आउँछ तिमी जस्ता। अनि दाजु, अनि यति राम्रो बुढीलाई त चटपटे बेच्न राख्नु भएन नि त। के गर्न राख्नु पर्यो त? होइन यही भन्ने चाहिँ पत्ता लागेको छ नि त उहाँको हातमा। फिसलेर हेपेर नबोल्नु है भाइ, हामी काम आफ्नो काम गरेर खाने मान्छे हौ। काम गरेर खानालाई जतिसुकै जा, जस्तोसुकै काम बस्नु। बिचको दाम सुनको थियो त, अहिले छैन त, हराएछ त सुनको। कहाँ गएको छु खडिन्द्रजी, सम्पदाजीसँग कसरी भेट भयो, कहाँबाट प्रेम भयो, कसरी बिहा भयो भनिदिनु अलिकति। कलेजबाट लभ परेको हो, अब के भेट कुरो गर्नु। अलिक सस कम हाल्नु है, सस कम तेल हालेर बनाइदिनु। दिदी मलाई चाहिँ दिनु न, पछाडि पठाउनु हो तपाईँले यति राम्रो मान्छे। दिदी तपाईँले के पठाउनु पर्छ? त्यसैले पट्टा हो। अनि सम्पदाजी अनि बुढाले ट्याक्सी चलाएर पालेका छन्। हजुर, ट्याक्सी चलाएर पालेका छन्। अनि यत्रो कमाउने मान्छे चोर्नु पर्यो त्यत्रो पैसा? तिमीलाई किन चासो लाग्दो रहेछ? उसले के छ चोर्नु? हामीले उक्काइराखेको तपाईँको कुरा छ, जात्रामा चोरेको तपाईँले होइन, जात्रामा हामी जात्रा हेर्दा त्यही देखाएको थियौँ। उसले चोरेको जात्रा, जात्रामा पनि आउँदैछ। झ्याप्ले कहाँ गयो? झ्याप्ले सब भूमिगत छन् नि त हो, तपाईँ मात्र आउनु भएको अरे। तपाईँलाई कसरी थाहा भयो सबै समाचारमा? हामी न्युजमा पढेको सबै छन्, मुन्ना पनि यतै छन्। आरोप लगाए अब त्यो सुन कहाँ छ भन्ने कुरो चाहिँ कहिले थाहा पाउने हामीले? कुन सुन? त्यही सुन चोरेको सुन कहिले थाहा पाउने हामीले? कति कति आउँछ त्यो चाहिँ हेर्नु। अब अदालतले चाहिँ जेठ तिन गते राख्ने भने छन्। जेठ तिन गते सबै अब सिनेमा घरहरूमा यता यता पानीपुरी यता लगिदियो दिदी। पानीपुरी तपाईँको खै एउटा दिन त मलाई खानै दिँदैन। पैसा चाहिँ मलाई दिने कति धेरै रङ हाले कि आमा। बुढा भाँडा मान्नु जो त्यो प्लेटहरू सफा गर्दै भाँडा पनि माझ्नुहुन्छ उहाँले? सबै सघाउनुहुन्छ मलाई। खानु त खाने हो म त अझै। छरछिमेकीहरू तपाईँको जात्रा त बहुत देखाउनुहुन्छ घर भन्छन् छरछिमेकीहरू तपाईँको जात्रा घरमा राति भयो कि हल्ला हुन्छ पानीपुरी पुग्यो वर्षाजी त अब निकै मिठो पानीपुरी बनाउनु भयो तपाईँले, रियलमै बनाउनु भयो। फिल्ममा बनाउँदा बनाउँदा सिक्नु भएको हो कि पहिलेदेखि नै पानीपुरी बनाउनुहुन्छ? पानीपुरी बनाउनु त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन। हुन त म खाना चाहिँ म बनाइरहेको हो होइन, अनि अब त्यही भएर पनि मलाई अब त्यो खुर्सानी यो नुनहरू हाल्ने अन्दाजा चाहिँ थाहा भएर चाहिँ मिठो भएको हुन चाहिँ। अब फिल्मको लागि चाहिँ मैले रोटी सेलरोटी बनाउनु चाहिँ एकदम प्र्याक्टिस गर्नु परेको थियो, किनभने मलाई रियल लाइफमा आउँदैन थियो। अनि ठ्याक्कै हाम्रो तिहारको तिहार सिद्धाएपछि हाम्रो सुटिङ थियो, तिहारमा चाहिँ मजाले रोटी बनाउनु सिकाएको थिएँ मैले। ओके, सम्पदाको क्यारेक्टरले के भन्छ फिल्मभित्र दाजुभाइ? सम्पदाको क्यारेक्टरले के भन्छ, के देखाउनु खोजिरहेको छ सम्पदा क्यारेक्टर? सम्पदाको क्यारेक्टर चाहिँ अब फिल्ममा के देखाउनु खोजिरहेको छ भने, तपाईँको जीवनमा कोही साथी होस् कि नहोस् होइन, तपाईँले आफै तपाईँको हात खुट्टा सलामत छ, तपाईँ आफै काम गरेर नमा कोही कसैसँग हात नफैलाइकन आफैले काम गरेर
स्वावलम्बी श्रीमतीको रूपमा देख्छौँ एकदमै तपाईँले देखिरहनु भएको छ होइन यसरी नै बुढा भए पनि नभए पनि म आफ्नै काम गरेर छोडा बुढाको सहयोग आफ्नो ठाउँमा छँदैछ तर पनि तपाईँ पानीपुरी खानु न पिरो एकदमै कम हाल्नु मैले बनाएको पानीपुरी सिनेमाभित्र तपाईँले सिनेमाको सुटिङको समयमा चाहिँ वर्षाजीले सेलरोटी बनाउनुहुन्छ भन्नुभयो होइन कति सेलरोटी खानुभयो पाएन व्यापक नि पाएन सुटिङ भरे म सेलरोटी छेरेछु तर उसले बनाएको होइन के तर मेरो त कन्टिन्यूमा फस्थ्यो नि त त्यसको कन्टिन्युटी के गर्थ्यो नि उसकोबाट मैले रोटी लिएर गएँ अनि मेरो त अब कहाँ उता जाँदा पनि त्यो रोटी हातमै छ अनि त्यो त म त अब त्यो सुट त ठ्याक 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 हुँदैन थियो अनि यो सुट यसको 5 दिनपछि 10 दिनपछि गर्दाखेरि त म सेल खाएको खाएँ होल सिन फिल्मभरि नै लगभग लगभग कहिले कहिले सेल खाने परिरहेको क्या धेरैचोटि सेल बनाउँदा मलाई आउँथ्यो होइन सेल बनाउन तर त्यो पिठो यति गिलो हुँदै कि त्यो सेल बनाउनु यति फैलिँदै क्या त्यसले गर्दाखेरि चाहिँ अलिकति सेल खानु पाएन मैले तर कलिका चाहिँ राम्रो भन्थ्यो अब अहिले यहाँ तपाईँलाई सुन काण्डको कुरा सुन चोरको कुरा धेरै जिस्कायो होइन यहाँ साथीहरू जिस्काउनु भयो त्यो चाहिँ क्यारेक्टरमा थियौँ हामी हजुर हजुर कि फिल्मले सुन काण्डकै कुरा देखाउन खोजेको हो के हो फिल्मले सुन काण्डको कुरा काण्डकै कुरा त नभने पनि हाम्रो कथामा पनि त्यो एउटा अंश हो कि सिनेमाको जस्तो पहिला पैसाको पैसा मात्रै थियो फिल्मभरि होइन अहिले चाहिँ सुन मात्रै हो कि सुनलाई एउटा पात्र एउटा सानो त्यो त अब सुन मात्रै पनि होइन तर जो सुनको कुराहरू धेरै नै आउँछ यसो यसपटक चाहिँ सुनको कुराहरू चाहिँ धेरै नै मतलब अब केही घटनालाई अथवादेखि त्यही गोरेको 33 केजी सुन काट्नलाई नै हामीले इलाबोरेट गरेर देखाउन एकदम रियल कथासँग केही रिलेटेड चाहिँ छैन तर हाम्रा कथाका हाम्रो पात्रहरूसँग पनि त्यो सुन चाहिँ जोडिन आइपुग्छ अनि सुनको चाहिँ तपाईँको एउटा क्यारेक्टर नै हो सुन जात्रे जात्रामा त्यो आउँदाखेरि चाहिँ धेरै सुनमा देखाइयो जब तपाईँको अगाडिको फिल्ममा चाहिँ पैसा चाहिँ नक्कली भनेर चाहिँ तपाईँलाई जेल गएको देखाएको छ हजुर हजुर त्यो पैसा र यो सुनसँग कनेक्सन के छ त्यो पैसा र सुनसँग एकदमै व्यापक रूपमा कनेक्सन छ त्यसमा चाहिँ तपाईँको कस्तो खालको कनेक्सन छ भनेर त म ठ्याक्कै भन्न मिल्दैन तर अब त्यो पछि थाहा पाइहाल्छ धेरै दिन पनि छैन होइन तर कनेक्सन चाहिँ व्यापकै छ त्यस्तै 2-80 लखेटी कहाँ हो कि 2-80 सुन किने अब कि हुनसक्छ नहुन पनि सक्छ नहुन पनि सक्छ वर्षाजीले 2 फिल्ममा चाहिँ उहाँसँग भाला श्रीमानको भूमिकामा रहिरहँदा हेरिरहँदाखेरि विपिन दाई चाहिँ पर्दाभित्र पर्दा बाहिर कस्तो श्रीमान देख्नुभयो उहाँलाई पर्दा बाहिर चाहिँ अब मैले भन्न सक्दिनँ उहाँकै श्रीमतीले भन्ने कुरा हो होइन र पर्दाभित्र चाहिँ अब एकदमै मायालु हेल्पफुल जात्रामा एकदमै हेल्प गर्ने होइन आफ्नो बुढीलाई एकदमै माया गर्ने त्यस्तो श्रीमान हुनुहुन्छ त्यही भएर हाम्रो सम्बन्ध त्यो त अब परिस्थितिको कुरा हो हेर्नुहोस् होइन कहिलेकाहीँ के परिस्थिति आउँछ अब जिल्दाको श्रीमानसँग त बस्न सकिँदैन जिल्दाने श्रीमानसँग आफूलाई थाहा नभएकोले के भइरहेछ भनेर अब श्रीमतीकै लागि त्यस्तो गर्ने भएदेखि किन यसरी पानीपुरी बेचेर बस्नु पर्थ्यो भाइ भन्नुहोस् त नयाँ एउटा कुरो नि धेरै बोल्ने भएको छ मेरो बुढा धेरै अहिले त धेरै तपाईँले बोलाउनु सिकाएको जस्तो लाग्छ एकदमै खाना पनि सिकाउनु भयो तर मोटाउनु चाहिँ भएको छैन है तपाईँहरूतिर अहिले दुब्लाउनु भएको छ म त बुढाको मायाले मोटाएको म धेरै माया गर्दिनँ नि त उहाँलाई जात्रा जात्राबाट एक्सपेक्ट लिएर बसेका दर्शकहरू यो फिल्म चाहिँ बवालै होला यत्रो पहिला त 51 दिन मनाएको जात्राले होइन त्यो एक्सपेक्ट लिएर बसेका दर्शकहरूले चाहिँ दुई एक्सपेक्ट कति मिट गर्नु होला कस्तो बनिएको छ एकदम धेरै क्युरियोसिटी छ कि त मैले यो कुरा भनी पनि राखेको छु होइन अब जस्ट फुल इन्टरटेनिङ फिल्म छ मैले जति इन्टरटेन गर्नुभयो जति हाँस्नुभयो जात्रा हेरेर कमेडी फिल्म भन्नुभयो यो पटक अझ कसरी ध्यान दिएको छ भनेदेखि कहाँ चाहिँ अडियन्सलाई मन परेको छ कुन कुरा अडियन्सलाई चाहिँ छोएको छ हाम्रो जात्रामा त्यही कुरालाई अझ फोकस गरेको छ क्या यो कुरालाई फोकस छ भनेपछि यो कुरा अडियन्सलाई मनपर्छ एकदम अडियन्सलाई ध्यानमा राखेर बनाएको फिल्म क्या म भन्दिनँ यो क्रिटिकल्ली एकदमै राम्रो होला एकदमै ए वा फिल्म यस्तो फिल्म हुनुपर्छ एउटा फिल्मको नयाँ ऊ ल्यायो भन्ने खालको यसबाट कुनै अपेक्षा गरेको छुइनँ तर मैले अडियन्सलाई
दर्शकलाई चाहिँ एकदमै टार्गेटेड फिल्म छ. कमर्सियल एउटा भन्छ नि कमर्सियल फिल्म, कमर्सियल फिल्म भन्छ नि, यो टोटल एउटा कमर्सियल प्याकेज भएको फिल्म हो जस्तो लाग्छ जात्रा. जात्रा तर जात्राले त क्रिटिकल रूपमा पनि राम्रो तारिफ जात्राले चाहिँ पाएको थियो. अब यसको चाहिँ त्यो भन्न म चाहिँ अहिले नै यसबाट अलिक अझै बढी कमर्सलाइज गरिरहेको छ. अझ अझ बढी कमर्सलाइज गरेको छ त्यो कुरा मेरो प्रसेप्सन मात्रै है यो. फेरि तपाईँको मात्र होइन, हामीले जतिले गऱ्यौँ होइन, जाँदा जसले गऱ्यो, जसलाई यो फिल्ममा इन्भल्भ हुनुभएको छ उहाँहरूको नै पोइन्ट अफ भ्यू यही नै हो कि अलिकति कमर्सियलाइज गरेको छ यो फिल्मलाई होइन. पहिला हाम्रोमा गीत राखिएको थिएन जात्रामा, अहिले यसपालि दुइटा गीत राखिएको छ. सो दर्शकहरूलाई अहिले फिल्म हेर्दाखेरि हाँसिरहँदाखेरि अलिकति रमाइलो पनि गरोस् भन्नलाई पनि हो. जात्राले दर्शकले गरेको आशा जुन भरोसा छ, जुन यो टिमप्रति तपाईँहरूप्रति विभिन्न दाइ र वर्षाप्रति त्यो टिम त्यो आशा पूर्ण रूपमा निराशामा बद्लिँदैन. बद्लिँदैन ढुक्क रमाइलो, एकदम रमाइलो मजाले हुन्छ नि. धेरै पछि नभन्नु जस एउटा राम्रो फिल्म हेर्न पाइयो भने जस्तो चाहिँ लाग्छ. एउटा जस दिल खोलेर हेरियो भने जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ. ओके तपाईँ त्यसरी नै ध्यान दिएछौँ क्या हामीले मसला त्यसरी नै हालेको छौँ. ट्याक्सी पनि राम्रो चलोस्, तपाईँको पानीपुरी पनि राम्रो चलोस् ठेला, अनि त्यसपछि प्रड्युसरको व्यापार पनि राम्रो चलोस् र दर्शकहरूलाई पनि मनोरञ्जन त्यही हिसाबले आओस्. जेठ तिनको दिन जात्रा यात्राको दिन जेठ तिनको दिन धन्यवाद. थ्याङ्क यू तपाईँहरू, थ्याङ्क यू. पानीपुरी खाएर जानु होला प्लिज, मैले एकदम मिठो गरी बनाएको सर. बिपिनजीलाई खुवाइदिनु न त, पानी खाइसकेँ, साह्रै खाना खाइसकेँ म, पिरो रहेछ. थ्याङ्क यू.